म्यान्चेस्टर सिटी इंग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ गय भएको खेलमा साउथ ह्याम्पटनलाई चार शून्य गोलले हराउँदै सिटी आरसनललाई पछि पारेर शीर्ष स्थानमा पुगेको हो सिटीलाई जिताउन क्यान्सेलो फोडेन मरेज र हालान्डले गोल गरे जितसँगै सिटीको तेइस अङ्क भएको छ दोस्रो स्थानको आरसननको एक्काइस अङ्क छ गयराती नै भएको अर्को खेलमा चेल्सीले उल्सलाई तीन गोलले हरायो चेल्सी सोह्र सहित चौथो स्थानमा पुगेको छ यस्तै ह्यारिकेनको गोलमा ब्राइटनलाई हराएको टोटनह्याम तेस्रो स्थानमा कायमै छ गए राति नै भएका अरू खेलमा न्यू क्यासरले ब्रेन्टफोर्डलाई र बर्नमाउथले लेस्टर सिटीलाई हराएका छन् यता क्याटलन क्लब बार्सिलोनालाई पछि पार्दै रियल म्याड्रिड स्पेनिश लालिगाको शीर्ष स्थानमा उक्लिएको छ गेटाफेमाथि एक शून्यको झिनो जित निकालेपछि रियलले बार्सिलोनालाई पछि पार्दै एक सातापछि शीर्ष स्थानमा फर्किएको हो रियललाई महत्वपूर्ण जित दिलाउन पहिलो हाफमा ब्राजिली डिफेण्डर इडर मिलिसाओले गरेको गोल नै निर्णायक बन्यो उनले तेस्रो मिनटमा लुका मोड्रिकको पासमा गोल गर्न सफल भएका थिए रियलले घरेलु टोली विरूद्ध प्रशेसन राख्दै दबाब बढाए पनि थप गोल गर्न नसक्दा पहिलो हाफमा मिलिसाओले गरेको गोल नै निर्णायक बन्यो सन्ताउन्नौ मिनटमा रोड्रिगोले गोल गरे पनि भीएआरमा अफ साइड ठहरिँदा गोलले मान्यता पाएन यस जितसँगै रियल आर्ट खेलबाट बाइस अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ एक खेल कम खेलेको बार्सिलोनाको उन्नाइस अङ्क छ पराजित गेटाफे सात अङ्क जोडेर सोह्रौं स्थानमा रहेको छ